ए हाम्रो बेयर्जू कहाँ जानुभयो, म यहाँबाट घोषणा गर्न चाहन्छु। अस्ति नै भर्खर सुम्निमा पारुवाङ प्रतिमाको लागि चाहिँ ठुलो कार्यक्रम भयो, त्यहाँ चाहिँ म उपस्थित हुन सकिनँ, तर यहाँबाट म घोषणा गर्न चाहन्छु, म जुन प्रतिमाको लागि, प्रतिमा निर्माणको लागि चाहिँ म आफै पनि सहयोग गर्न चाहन्छु र आज घोषणा गर्न चाहन्छु, म धरान पुगेपछि चाहिँ त्यो हस्तान्तरण गर्छु। 1,00,000 इन्द्र सिंह थेगिमज्यू लगायत समस्त उपस्थित मैले मान्नुपर्ने अग्रजीवहरूलाई, प्राय सबैजनालाई म चिन्छु, किन भन्दाखेरि मेरो पनि यो क्षेत्रमा कलाकारिताको माध्यमबाट केही मैले पनि केही सहयोग गरेको छु होला, मैले पनि केही दिएको छु होला जस्तो लाग्छ। अनि 11 वर्षपछि म माङ्सेबुङमा यसरी उपस्थित हुन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। 11 वर्ष अगाडि चाहिँ मैले यहीँ माङ्सेबुङबाट चाहिँ मेरो कलाकारिताको सुरुवात गरेको थिएँ, अनि यो भन्न पाउँदा चाहिँ एकदमै गर्व लाग्छ। हाम्रो गुरुजीको शब्दमा रहेको एउटा गीतमा मैले काम गर्ने अवसर पाएको थिएँ, जुन चाहिँ मेरो पहिलो मेरो डेब्यू भनौँ न, मेरो सुरुवाती त्यहीबाट भएको थियो। र अहिलेसम्म आउँदा चाहिँ अब बिचमा बाहिर जानु पर्यो पारिवारिक अवस्थाले गर्दा, त्यस कारणले गर्दा फेरि पनि यही स्टेज मार्फत यहाँलाई अवगत गराउन चाहन्छु, फेरि पनि कलाकारिताको क्षेत्रमा ब्याक भएको छु है। यहाँहरूले मैले गरेको कुराहरूलाई, मैले गरेको योगदानहरूलाई, अनि मैले कलाकारिताको माध्यमबाट केही दिन खोजेको कुराहरूलाई बुझ्नुहुन्छ र स्वीकार गर्नुहुन्छ भन्ने चाहिँ आश लागेको छ। अनि म यहाँ आउनुको कारण चाहिँ हाम्रो बुवा डकेन्द्र सिंह थेगिमज्यूलाई चाहिँ समर्थनको लागि हो है, हिजो काठमाडौँबाट आएको, अनि सुतेको पनि छैन अनि म एकदम धेरै एक्साइटेड पनि थिएँ होइन यहाँ आउनुको लागि। अब यति वर्ष पछाडि म आउँदैछु, त्यो त भइ नै हाल्यो। सँगसँगै हाम्रो बुवालाई समर्थन गर्न पाउनु भनेको चाहिँ मेरो पनि अहोभाग्य सौभाग्य हो जस्तो लाग्छ। मलाई त्यति धेरै राजनीति विषय त त्यति थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब राजनीतिक दलमा धेरै कुराहरू हुन्छ, अब माथि त्यो दलमा पुगिसकेपछि जति पनि हामीले सोचेर सायद गएको हुन्छ त्यो त्यति हामीले गर्न सक्छौँ जस्तो लाग्दैन, किनभने त्यो पोजिसनमा पुगिसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ आफूले सोच्नुपर्ने हुन्छ, धेरै कुराहरू सुन्नुपर्ने हुन्छ जस्तो लाग्छ। तर हाम्रो बुवा चाहिँ अब स्वतन्त्रबाट उठ्नुभएको छ होइन, त्यस कारणले गर्दा त्यो हुँदैन, उहाँलाई दबाब हुँदैन जस्तो लाग्छ। उहाँले जसरी सोचेर यो स्थान लिनुभएको छ, यो स्थानमा बनाउँदै हुनुहुन्छ, उहाँले मजाले उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अनि सबैजनाले युवा युवा भनेर भनिरहेको हुन्छ होइन, युवा त मनमा हुन्छ, उमेर त एउटा नम्बर मात्र हो जस्तो लाग्छ है, किन भन्दाखेरि उहाँ त अभिभावक हो, उहाँले यहाँसम्म आइपुग्नको लागि यति धेरै मेहनत गर्नुभएको छ, सँगसँगै उहाँले यति धेरै एक्सपिरियन्स बटुल्नु भएको छ। जस्तै अब इलाममा उठिरहनु हुँदा चाहिँ म के भन्न चाहन्छु भने, जति पनि उहाँको कम्प्युटर हुनुहुन्छ होइन, उहाँहरूले इलामको बारेमा त्यति बुझ्नु भएको छ जस्तो लाग्दैन जति हाम्रो बुवाले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि इलामको दुःख सुख सबै कुरा बुवाले थाहा भएको कारणले गर्दा चाहिँ पक्कै पनि उहाँलाई हामीले मत दिएर जितायौँ भने चाहिँ इलाम, अब दमकबाट इलाम आउँदा चाहिँ हामी सायद 15-20 मिनटमा आइपुग्न सक्छौँ होला है बुवा। अनि यति धेरै समर्थनको साथमा, यति धेरै सपोर्ट गरिराख्नु भएको छ हाम्रो अर्को साम्बाङ मेयरज्यूले, उहाँको म आफै पनि शुभचिन्तक हुँ होइन, उहाँले यति राम्रो काम गरिराख्नु भएको छ, धरानलाई यस्तो स्वर्ग जस्तो बनाइराख्नु भएको छ, अब पालो हाम्रो बुवाको इलामलाई स्वर्ग बनाउने, सबैजनाले समर्थन गर्नुहुन्छ नि होइन। अनि म आफै पनि जस्तै फाल्गुनन्द आत्मानन्दलाई मान्छु, म पूजा गर्छु, सँगसँगै म सुम्निमा पारुवाङलाई पनि उत्तिकै सम्मान गर्छु। अनि हाम्रो बेयर्जू कहाँ जानुभयो, म यहाँबाट घोषणा गर्न चाहन्छु, अस्ति नै भर्खर सुम्निमा पारुवाङ प्रतिमाको लागि चाहिँ ठुलो कार्यक्रम भयो, त्यहाँ चाहिँ म उपस्थित हुन सकिनँ, तर यहाँबाट म घोषणा गर्न चाहन्छु, म जुन प्रतिमाको लागि, प्रतिमा निर्माणको लागि चाहिँ म आफै पनि सहयोग गर्न चाहन्छु र आज घोषणा गर्न चाहन्छु, म धरान पुगेपछि चाहिँ त्यो हस्तान्तरण गर्छु। 1,00,000 म आफै पनि अब म लिम्बू हो होइन, अनि जस्तै हामीले चाहिँ हामी म मात्र नभएर अरू पनि सोच्नुपर्छ, दायाँ बायाँ पनि सोच्नुपर्छ जस्तो लाग्छ। जस्तै अब म लिम्बू हो, सृजना डिङ्लेको होइन, अनि म
अरू जात हुन्छ नि हाम्रो जात जाति नेपाली अब नेपालमा धेरै जात जाति हामी छौँ होइन सबैजनाले सम्मान गर्न चाहन्छु जस्तै मैले चाहिँ व्यापारमा पनि उतारेको छु किनभने मैले राईसँग बिहे गरेको छु त्यस कारणले गर्दा है अनि त्यस कारणले गर्दा पनि मैले जति मैले मेरो समुदायलाई माया गर्छु उति नै राई समुदाय सँगसँगै अरू जति पनि समुदायहरू हुनुहुन्छ मैले माया गर्नुपर्छ त्यो मेरो उत्तरदायित्व हुनुपर्छ जस्तो लाग्छ र हाम्रो पहिचान हामी आफैले जोगाउनुपर्छ हाम्रो पहिचान कहिले पनि बिर्सनु हुन्छ जस्तो लाग्दैन म राईसँग बिहे गरेँ भन्दैमा मेरो पहिचान म राई हुनुपर्छ भन्ने होइन म लिम्बू हो तर राईलाई म रेस्पेक्ट गर्छु अनि त्यति चाहिँ हुनुपर्छ है है एनिवे अब मेरो प्रस्तुतिको लागि मलाई बोलाउनु भएको म त नेता जस्तो भाषणै गर्न थालेँ अलिकति इफेक्ट आयो जस्तो लाग्यो है अब म कलाकार त हुँ तर प्रस्तुति यस्तो राम्रो दिन सक्ने कलाकार चाहिँ हो जस्तो लाग्दैन मेरो नृत्य प्रस्तुति राम्रो चाहिँ छैन राम्रो हुँदैन भर्खरै तपाईँले भुइँसरी ढोके हेर्नुभयो होला त्यहाँ मेरो जति पनि डान्स गर्नुपर्ने त्यति गरेको छैन त्योभन्दा यस्तो राम्रो राम्रो त कभर डान्समा टिकटकमा देख्न सक्नुहुन्छ होइन तर पनि अब यहाँसम्म आइसकेपछि अब त्यो गीत गायिका हाम्रो सुनिता बहिनी जो हाम्रो डकेन्द्र सिंह थेरिङज्यूको आफ्नै सुपुत्री हुनुहुन्छ उहाँले गाउनुभएको यो गीतमा अब यहाँहरू माझमा एकछिन सँगै मनोरञ्जन किन नगरौँ भन्ने हो अनि मैले चाहिँ यो गीतको बारेमा थोरै भन्न चाहन्छु यो गीत चाहिँ राई र लिम्बू समुदायको राई र लिम्बू बिचको माया प्रेमलाई झल्काउने कोसिस गरेको हो र सम्पूर्ण यो गीतको बारेमा हुन्छ नि शब्ददेखि लिएर भिडियोदेखि लिएर चाहिँ परिकल्पना चाहिँ म आफैले गरेको हो तर यस्तो राम्रो लयबद्ध तरिकाले शब्दमा उतार्नुहुने चाहिँ हाम्रो सञ्जीव पारदर्शीजी हुनुहुन्छ यस्तो राम्रो म्युजिक दिनुहुने चाहिँ हाम्रो डिआर अटुजी हुनुहुन्छ डिआर अटुजी हुनुहुन्छ अनि यस्तो मिठो भोइस सुना गुनगुनाउने हाम्रो सुनिता बहिनी हुनुहुन्छ उहाँहरूप्रति सम्मान सँगसँगै तपाईँहरूप्रति पनि धेरै धेरै आभारी किनभने यस्तो मजाले माया गरिदिनु भयो अब यो गीतमा एकछिन नाचौँ है ल र मलाई चाहिँ सायद साथ दिनुहुन्छ होला हाम्रो मिस्टर राई पनि हुनुहुन्छ उहाँलाई बोलाउँ कि म आफै बोलाउँछु है मिस्टर परशुराम राईज्यू प्लिज स्टेजमा आइदिनु होला कता हुनुहुन्छ ए उहाँ मेरो पर्सनल क्यामराम्यान हो है उहाँले सायद भिडियो खिच्दै नै हुनुहुन्थ्यो होला उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु अनि राई लिम्बू मात्र नभएर हरेक जातमा चाहिँ माया प्रेम झल्किनुपर्छ भन्ने चाहिँ मेरो के हो मेरो सोचाइ हो यो सोचाइ सबैजनाले सोचाइमा परिवर्तन भयो भने चाहिँ एकदम राम्रो हुन्छ है ल गीत चाहिँ बजाइदिनु होला ल